Hey guys, what's up? It's been Fitizal र तपाईको साथमा फेरि म अर्को नयाँ भिडियो लिएर तपाईको माझमा आइसकेको छु। र आजको भिडियोको टाइटल के छ भन्दा तपाईले हेरिसक्नुभयो तपाईले पनि हेरिसक्नुभयो। सो आज चाहिँ के छ भन्दाखेरि तपाईहरुको मैले प्रब्लम सल्भ गर्नलाई भिडियो एकदम लिएर आएको छु है। सो आजको चाहिँ के छ भन्दाखेरि नि हैन जस्तै तपाईहरुलाई अब कसै तपाईले युट्युबको लिंक हैन एउटा भिडियोको लिंक तपाईको मेसेन्जरमा या त तपाईको कतै पाउनु भयो हैन जस्तै फेसबुकमा पायो तपाईले कतै मेसेन्जरमा पाउनु भाइ भयो WhatsApp जसरी जहाँ पनि तपाईले पाउनु भयो है। त्यहाँनिर पाएपछि तपाईँले ठ्याक्कै तपाईँले त्यो लिङ्क खोल्नु लिङ्क खोलेपछि तपाईँलाई त्यो भिडियो लाइक गर्नु मन लाग्दा राम्रो लाग्यो भने कमेन्ट गर्नु मन लाग्दा तपाईँहरू साथी सब्सक्राइब गर्नु मन लाग्दा तपाईँले सब्सक्राइब थिच्नुभयो। तर के गर्नु तपाईँलाई साइन इन वाला अप्सन आउँछ त्यसले त्यो लिङ्क तपाईँलाई के भन्छ क्रोमको थ्रु लगे हुन्छ। त्यसैले गर्दाखेरि तपाईँहरूले चाहिँ साइन इन गर्नुपर्छ। साइन इन गरिसकेपछि तपाईँहरूले सिधै सब्सक्राइब गर्नु मिल्दैन। साइन इन गर्दा गर्दा कसैलाई पासवर्ड याद नहुँदा कसैलाई के हुने समस्याहरू आइरहेको हुन्छ, मलाई पनि आइरहेको नै हुन्छ। सो यसको लागि एउटा नयाँ उपधान चाहिँ के छ भन्दाखेरि समस्याको हैन समाधान चाहिँ के छ भन्दाखेरि नि हैन तपाईलाई मैले भिडियोमा देखाउनेवाला छु, कसरी गर्न सकिन्छ भनेर देखाउनेवाला छु। तपाईले भिडियो लास्टसम्म हेर्नु होला र सिक्नु पनि होला र साथै तपाईले यदि मेरो भिडियो पनि तपाईले मेसेन्जरको थ्रु कतै केही भएर पाउनु भयो भने कता तपाईले लिङ्क सिङ्क पाउनु भयो भने तपाईले पनि त्यसरी त्यहाँ गएर मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ नै। मेरो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, के पुगेन भिडियोमा कस्तो के तपाईले सब भन्न सक्नुहुन्छ। तपाईलाई मन परेको सबै च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ यदि लिङ्कको थ्रु पनि आएको छ भने। सो लेट्स गो टु दि भिडियो। सो सिमी तपाईले के गर्नु पर्यो भने जस्तै तपाईको फेसबुकमै आएको छ हैन, यसरी अब फेसबुकमा तपाईँ जानुभयो, फेसबुकमा तपाईँले साइट देख्नुभयो है। अब तपाईँ चाहिँ फेसबुकमै जानुभयो होइन, फेसबुकमा तपाईँले चाहिँ आफ्नो अब हुन्छ नि कतै तपाईँको फेसबुकमा तपाईँले साइट देख्नुहुन्छ। यो चाहिँ मेरो फेसबुक आइडी है। यहाँनिर तपाईँले यहाँबाट मलाई फेरि एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। अब यहाँनिर अब यस्तै अब म साइटमा गएँ म है, जस्तै यहाँ मैले साइटमा आएँ नि। अब मैले चाहिँ साइटमा आइसकेपछि के हुन्छ भन्दाखेरि यहाँनिर साइट अर्कै खोलाइन्छ कि जस्तै अब साइटबाट गर्दाखेरि यसरी यहाँ लगइन जस्तो मैले लाइक गर्नु भने आफ्नै च्यानलमा छ त्यो पनि यसरी यहाँ लाइक गर्नु भन्दाखेरि यहाँ हुन्छ नि साइन इन देखाउँछ है। यस्तो अप्सनको लागि तपाईँहरूले यहाँनिर मेरो 3 डट मात्र देखिरहनु भएको छ, youtube.com को साइडमा 3 डट देखिरहनु भएको छ है। यो 3 डट तपाईँले क्लिक यसरी हान्नुहोस् होइन। अनि क्लिक गरेपछि यहाँ चाहिँ के अप्सन हुन्छ भन्दाखेरि ओपन इन युट्युब भन्ने हुन्छ। तपाईँले ओपन इन युट्युब यसरी गर्नुहोस् है। त्यसरी तपाईँले यति मात्रै गर्नु भइसकेपछि तपाईँहरूलाई के हुन्छ भन्दाखेरि सिधै यो साइटले तपाईँहरूलाई सिधै कुन भिडियो कहाँनिर छ सिधै युट्युबमा लगेर त्यहाँनिर देखाइ नै दिन्छ। यहाँ आइसकेँ म होइन, यहाँ देखाइसकेपछि यसरी यहाँबाट हेर्नु मिल्छ नै। अनि तपाईँले यहाँबाट लाइक पनि गर्नु पाउने भयो, तपाईँहरूले यसरी कमेन्ट पनि गर्न सक्नुहुन्छ एन्ड सो अझै गर्नु सक्नुहुन्छ। तपाईँले यसरी गऱ्यो भने गर्नु सक्नुहुन्छ सजिलै गरी।